हाम्रो सनातन संस्कृति चन्द्रमाड र सौरमाड पात्र अनुसार चल्ने संस्कृति हो यही चन्द्रमाड अनुसार प्रत्येक तीन वर्षको बीचमा एउटा मलमास पर्छ जसलाई अधिक मास भनिन्छ यसैको अर्को नाम पुरुषोत्तम मास पनि हो यस महिनामा पुरुषोत्तम भगवानको पूजा तथा पुरुषोत्तम मास महात्म्य प्रवचन आदि कार्य हुन्छ पुरुषोत्तम मास महात्म्य बृहन्नादीय पुराणबाट निकालिएको हो यसमा एकतिस अध्याय छ यस वर्ष आजैदेखि यो महिना सुरु भएकाले आजदेखि एकतिस गतेसम्म वरिष्ठ पत्रकार तथा चिन्तक कमल रिजालबाट प्रत्येक दिन एकाएक अध्यायको कथा सार प्रस्तुत गर्दै जानेछौँ यसबाट धेरै हदसम्म दर्शकहरूको यस सम्बन्धी जिज्ञासा समाधान हुने विश्वास लिएका छौं बन्दे वन्दे मन्दारम वृन्दावन विनोदिनम वृन्दावन कलानाथम पुषोत्तम अद्भुतम नारायण नमस्कृत नरञ्जैव नरोतम देवी सरस्वती व्यासम् तत्ोजय मधिरहित त आउनुहोस् दर्शकबिन हामी पहिलो अध्यायको चार सङ्क्षेपतर्फ जाउँ पहिलो अध्याय के कस्ता विषयहरू विवेचन भएका रहेछन् र त्यसले हामीलाई के कस्तो सन्देश दिन खोजेको रहेछ भन्ने सम्बन्धी यस अध्यायमा आजको बसाइमा हामी चर्चा गर्नेछौँ अघि कुनै समयमा लोक हित गर्ने उद्देश्यले ऋषिहरू नैमी सारण्य क्षेत्रमा जम्मा भएका थिए जसमा असित देवल पैल सुमन्तु पिपलायन कश्यप झावाली भिर्गु अङ्गिरा वामदेव आदि प्रमुख थिए उनीहरूको उद्देश्य थियो कलियुगमा मानिसहरूको कसरी हित गर्न र समोन्नति गर्न सकिन्छ बारे चिन्तन गर्ने मानिस सामान्यतया तिन किसिमका हुन्छन् जसमा एक थरी सन्त परिवारमा पर्छन् अर्को सज्जन र अर्को दुर्जन सन्तहरू आफ्नो वास्ता गर्दैनन् आफूलाई घाटा सहेर भने पनि अरूको हित कसरी गर्न सकिन्छ भन्ने बारेमा नै चिन्तन गर्छन् सन्तहरूको यो विशेषता हुन्छ र सज्जनहरू आफ्नो हित त गर्छन् तर अरूलाई अहित नहुने गरी गर्छन् अरूको हित नबिगारिकन अरूलाई नबिगारिकन आफू बन्ने प्रयास गर्छन् सज्जनहरू र अर्को एक थरी हुन्छन् तिनीहरू चाहिँ अरूलाई बिगारेर मात्रै आफू बन्न खोज्छन् यो दुर्जनको विशेषता हो ऋषिहरू सन्त थिए त्यसैले आफ्नो वास्ता नगरी लोकहितको लागि परहितको लागि चिन्तन गर्न जुटेका थिए त्यति नै बेला ब्यासका शिष्य सुतनामा पौराणिक पनि सत्सङ्ग गर्ने उद्देश्यले विभिन्न तीर्थहरूको भ्रमण गर्दै त्यहीँ आइपुगे मानिस आफू जस्तो छ त्यस्तै खोजी गर्छ सजनहरूले सा। सज्जनको खोजी गर्छन् र दुर्जनहरूले दुर्जनको खोजी गर्छन् सज्जनले दुर्जन को सङ्गतमा पर्नु पर्यो भने सज्जनलाई पनि दुर्जन बन्नुपर्ने हुन्छ त्यसैले सज्जनहरू दुर्जनको संगत गर्न चाहँदैनन् र दुर्जनहरू सज्जनको सङ्गतमा पर्यो भने सज्जन बन्नुपर्ने हुन्छ उसलाई मन पर्दैन त्यसैले दुर्जनकै संगत गर्ने काम गर्छन् यहाँ सुतनामा पौराणिक सन्त थिए पर हितकारी चिन्तन गर्ने आफ्नो वास्ता नगर्ने यस्ता किसिमका उनको स्वभाव थियो त्यसैले उनी त्यस्तै व्यक्ति खोज्दै खोज्दै हिँडेका थिए घुम्दै जाँदा उनी नै मिसार क्षेत्रमा पुगे जहाँ ऋषिहरू बसेका थिए सुतनामा पौराणले देख्ने बित्तिकै ऋषिहरूले उठेर स्वागत गरे आसनमा बसाले पुष्पमालाहरू लगाइदिए प्रसाद आदिद्वारा तृप्त पार्ने प्रयास गरे केही बेरको फला भलाकुसारी पछि ऋषिहरूले सोधे सुतजी तपाईँ धन्य हुनुहुन्छ ब्यासका शिष्यहरूमध्ये शिरो मणिमा गनिनुहुन्छ संसार सागरमा डुबेकाहरूको उद्धार निम्ति नौका सामान मानिनुहुन्छ पहिले यही सुन्न चाहन्छौँ कि कताबाट कति कामले आउँदै हुनुहुन्छ कहाँ कहाँ पुग्नुभयो र के के देख्नुभयो यहाँ ऋषिहरूले सुतजीको पहिले स्वागत गरे सत्कार गरे प्रशंसा गरे र सन्तुष्ट पार्ने काम गरे त्यसपछि मात्र आउनुको प्रयोजन सोधे यसको अर्थ हो अतिथिलाई पहिले स्वागत सत्कार गर्नुपर्छ प्रशंसा पनि गर्नुपर्छ अतिथिको मन नपरेको छ भने पनि घरमा आइसकेपछि अतिथि भनेको देवता सर हुन्छन् भन्ने हाम्रो सनातन संस्कृतिको मान्यता छ त्यसैले आफ्ना शत्रु ठानिएको व्यक्ति नै भए पनि घरमा अचानक आए भने ती देवता समान हुन्छ उनको प्रशंसा गर्नै पर्छ केही खाने चिजहरू दिनुपर्छ छैन भने कम्तीमा पानी भनी पनि दिनुपर्छ यदि कसैको घरमा गएका अतिथिले खाली मुख फर्किनु पर्यो भने त्यो घरका घरबेटी गर घर मालिकले गरेका समग्र धर्महरू त्यो फर्किने अतिथिले लिएर जान्छन् भन्ने धर्मशास्त्रको वचन छ त्यसैले कम्तीमा एक गिलास पानी भनी पनि दिनुपर्छ घरमा आइसकेको अतिथिलाई यहाँ ऋषिहरूले त्यही गरे पहिला तृप्त पारे पानी दिए प्रशंसा गरे प्रसादहरू दिए अनि मात्रै आउनुको कारण सोधे पहिले आउने बित्तिकै के कामले आउनु हो भन्न थालियो भने उसको काम सकिन्छ फर्किहाल्नुपर्छ अतिथिको सेवा गर्ने अवसर नपाउन सकिन्छ त्यसैले हाम्रो सनातन संस्कृतिले स्वागत सत्कार गरिसकेपछि प्रसादीहरू खान दिइसकेपछि अनि मात्रै आउनुको कारण सोध्नुपर्छ भनेको छ ऋषिहरूले सोधे हजुरले हजुर कति कामले आउनुभएको हो र कहाँ कहाँ गएर आउनु हो ऋषिहरूको कुरा सुनेपछि सुधजीले प्रसन्न हुँदै भने सत्सङ्ग खोजीमा तीर्थलहरूको भ्रमण गर्दै हिँडेको हुँ यसका लागि सर्वप्रथम पुष्कर तीर्थमा गएँ त्यसपछि यमुना नदी ग गङ्गा नदीमा स्नान गरी काशी र गयाजी पुगे त्यता पनि भने जस्तो नभएकाले त्रिवेणी पुगेँ त्यताबाट गण्डकी काली गण्डकीको स्नान गर्न पुगेँ त्रिवेणीमा पुगेँ स्नान गरे पुलाहाश्रम पुगे देवघाट पुलाहा पुगे त्यसपछि पनि विभिन्न तीर्थहरू घुम्दै बद्रिकाश्रम पुगे र त्यताबाट हस्तिनापुर पुगे त्यहाँ पाण्डवहरूका नाति राजा परीक्षित समिक पुत्र ऋषि श्रृङ्गीको श्रापका कारण विरक्तिएर ऋषिगणका साथमा गङ्गा किनारमा बसेका छन् भन्ने सुनेकाले त्यतै गए राजा परीक्षितले यसअघि कुनै पनि पाप गरेका थिएनन् उनी अत्यन्त धार्मिक राजा थिए परहितकारी थिए परोपकारमा मन दिन्थे पाण्डवहरूको नाति कुल परम्परा उच्च थियो समुन्नत थियो परोपकारी धार्मिक कुल थियो जीवनमा कहिल्यै यसअघि पाप गरेका थिएनन् तर यति बेला भने उनले दुईटा पाप एकैसाथ गरे पहिलो पाप त उनी देशका राजा थिए राजा भनेको देशको चाहिँ संरक्षक हो अभिभावक हो त्यो देशमा बस्ने पशु पक्षी मानिस रुख बिरुवा वनस्पति सबैको अभिभावक हो प्रशासक उच्च प्रशासक उसले सबैको हित गर्नुपर्नेमा सबैको कल्याण हुने काम गर्नुपर्नेमा उल्टो वनमा गए शिकार खेल्नको लागि मृग मारे जरायो मारे खरायो मारे चितल घोरल आदि जीव जन्तुहरू मारे निर्दोष प्राणीको हत्या गरे यो एउटा ठुलो पाप थियो हत्याभन्दा ठुलो पाप अर्को केही पनि छैन हाम्रो धर्म संस्कृतिले त्यही नै सन्देश दिएको छ यदि मांसाहारी जीवले हत्या गर्छ भने त्यहाँ पाप लाग्दैन किनकि उसको आहार नै त्यही हो बाघले मृग मार्दा बाख्राको पाठो मार्दा बाघलाई पाप लाग्दैन तर मान्छेले बाख्रा मार्न थाल्यो मृग मार्न थाल्यो भने त पाप लाग्छ किनकि मानिसको आहार मासु होइन पशु पक्षी होइन त राजा परिषित यस्तो सामान्य धर्म संस्कृतिले दिएको सन्देश धर्म दर्शन धर्म ग्रन्थले दिएको सन्देश धर्म धर्मगुरुहरूले बताउनु भएको सन्देश पनि व्यवस्था गर्दै शिखर खेल्न गए र जीव जन्तुको हत्या गरे एउटा ठुलो पाप भल तत्कालले त्यसको प्रतिफल उनलाई मिल्यो उनी आफ्ना सैनिकहरूबाट छलिए कोही कता पुगे कोही कता पुगे मन्त्रीहरू कता पुगे सचिवहरू कता पुगे सहयोगी पनि कोही पनि भएनन् घना जङ्गलको बिचमा थिए एक्लै परे किनकि उनी त उनले त पाप गरेका थिए पापको प्रतिफल तत्कालै मिल्यो उनी आफ्ना सहयोगी साथीहरूबाट छलिए एक्लो परे र जङ्गलमा दिउँसो मध्याह भइसकेको थियो राजालाई भोक पनि लाग्यो प्यास पनि लाग्यो र खाना कतै पाइन्छ कि कतै आश्रमहरू छन् कि भन्दै खोज्दै खोज्दै गएका अलि पहर त्यो जङ्गलको बिचमा एउटा सानो आश्रम रहेछ सा, त्यहाँ एकजना ऋषि तपस्या गरेर बसेका थिए ऋषिलाई देखे उनी त समाधिमा थिए राजाले ऋषिजी मलाई त साह्रै भोक पनि लागेको छ प्यास पनि लागेको छ केही खाना दिनुहोस् न कम्तीमा पानी भए पनि दिनुहोस् ऋषिले सुनेनन् किनकि उनी त समाधिमा थिए राजाले रिस उठ्यो उनको मति भ्रष्ट भयो किनकि उनी पाप गरेर आएका थिए पाप गरेर आउने मानिसको पाप गर्ने मानिसको मति भ्रष्ट हुन्छ बुद्धि भ्रष्ट हुन्छ जब बुद्धि भ्रष्ट हुन्छ तब उसले अर्को पाप गर्न सुरु गर्छ राजालाई रिस उठ्यो ऋषिले आँखा देखेनन् यो फुस्री बाहुन तपस्यामा बसेको जस्तो अभिनय गर्दैछ मलाई देखेर केही दिनुपर्छ भन्ने लोभले होला यसलाई दण्डित गर्छु भनेर यताउता हेरेँ एउटा मरेको सरपती कतै देखेँ छेउतिर कतै रुखु फेततिर त्यसलाई एउटा लठीले उठाएर ऋषिको गलामा झुन्नाइदिए र राजा रा त्यहाँबाट हिँडे र पाप गरेर आएका उनीहरू मती भ्रष्ट भयो र अर्को पाप गर्न पुगे त्यो निर्दोष तपस्यामा बसेका ऋषिका गलामा मरेको सर्पको माला लगाइदिए उनका छोरा ऋषिका छोरा श्रृङ्गी ऋषिका समिक ऋषिका छोरा श्रृङ्गी ऋषि थिए बालक उनी आए कतै खेल्न गएका रहेछन् आश्रमतिर आएर हेर्दा बाबुको गलामा मरेको सर्प झुन्डिएको देखे र तत्कालै श्राप दिए मेरा बाबुलाई जसले यो मरेको सर्प गलामा झुन्नायो त्यो अपराधीलाई आजको सात दिनको दिनमा सरपाल टोकेर मारोस् भन्ने श्राप चाहिँ ती श्रमिकका छोरा सिङ्गीले दिए राजा परीक्षित घर आए दरबारमा आए त्यसपछि झन्यास भो आज मैले अपराध गरेँ भन्ने बोध त भयो तर उनले त्यति बेला गर्न सक्ने अवस्था केही पनि थिएन त्यतिकै बस्दै थिए उता ऋषिका समाधि खुल्यो आफ्ना छोरो छन् छेउमा श्रिङ्गी किन रोहाएको बाबु भनेर सोधे बाबुले समिक ऋषिले र शृङ्गीले भने पिताजी हजुरको गलामा मरेको सर्पको माला लगाइदिएछ त्यो देखेर मलाई सहन गाह्रो पर्यो र मलाई चाहिँ म रोएको हुँ र त्यो अपराधीलाई मैले श्राप पनि दिएको छु भने के श्राप दियो भनेर बाबुले सोधे उनले सात दिनभित्र सर्पले टोकेर मर्नु परोस् भने श्राप दिएँ भने बाबु रिसाए तिमीले नकाम गर्यो बाबु यस्तो गर्न हुँदैन थियो ती गद्दी नछिन् त्यसका मालिक प्रशासक थिए परीक्षित राजा सामान्य मानिस थिएनन् अब तिमीले यस्तो काम गर्नु हुँदैन थियो कसैले गल्ती गर्यो भन्दामा अर्को गल्ती गर्नु हुँदैन गल्ती भयो गल्ती सुधार्ने काम पो गर्नुपर्छ अर्को गल्ती गरेर गल्ती सुध्रिँदैन झन् बढ्दै जान्छ तिमीले त्यही गर्यौ अब श्राप्त परिसक्यो तिमी त्यो फिर्ता लिन त सक्दैनौ तर राजालाई कुनै मुक्तिको उपाय छ भने गर्नु भनेर सन्देश चाहिँ पठाइदेऊ भन्नुभयो श्रमिकले र श्रृङ्गिरिषीले आफ्ना शिष्य बोलाए साथीलाई बोलाएर चाहिँ त्यो समाचार हस्तिनापुरमा पठाए राजा परीक्षित छ र राजा परीक्षितले थाहा पाउने बित्तिकै उनलाई अब मृत्युको डर भयो सात दिनभित्र सर्पली टोकेर मार्छ भन्ने जुन चाहिँ अब श्राप सुने र अन्नपानी छोडे र गङ्गा किनारमा गएर बसे तिनै राजा एकछिन अघि पानी खान नपाउँदा निर्दोष प्राणीलाई दण्ड दिन तत्पर भएका थिए किनकि मृत्यु थाहा थिएन र तिनै राजा जब मृत्यु थाहा पायो थाहा भयो त्यसपछि अन्न पनि छोडिदिए र गङ्गा किनारमा बसे सबै ऋषिहरूमा यी राजालाई सहयोग गर्नको लागि त्यही बेलामा सुखदेव स्वामी पनि आइपुग्नुभयो राजाको सभामा परीक्षित राजाको सभामा ऋषिहरू जुन बसेका थिए त्यहाँ आइपुग्नुभयो र सबैले उठेर स्वागत गरे सत्कार गरे अतिथि आयो मान्यजन आयो भने उठ्नुपर्छ एउटा सन्देश हो सबैले उठेर स्वागत गरे सत्कार गरे सुखदेव स्वामीको र आसनमा बसाले र त्यति बेला सुखदेव स्वामी यति शोभामान देखिएका थिए नैमी सारण्य क्षेत्रमा सुतनामा पौराणिक चणका ऋषिहरूलाई भन्दै हुनुहुन्छ यस्तो दृश्य मैले देखेँ भनेर त्यो सन्देश सुनाउँदै हुनुहुन्छ यति बढी शोभायमान भए राजाको सभामा सुखदेव स्वामी जसरी ताराहरूको बिचमा चन्द्रमा बस्दा चन्द्रमाको दृश्य शोभित हुन्छ त्यस्तै किसिमको शोभा त्यहाँ देखियो भनेर चाहिँ सुखदेव स्वामीले दृश्य सुखदेव स्वामीको ओझपूर्ण दृश्य देखेको वर्णन स्वतन्त्रमा पौराणिकले नैमिसारण क्षेत्रमा ऋषिहरूलाई बताउनु भयो किनकि सुखदेव स्वामी काम क्रोध लोभभन्दा माथि थिए मान्छेको ऊर्जा जहाँ बढी खर्च हुन्छ त्यहाँको ओज घट्छ ऊर्जा खर्च गराउने काम यिनै काम क्रोध लोभ मोह आदिले गर्ने काम गर्छन् जो व्यक्ति काम क्रोध लोभ मोहबाट माथि उठ्न सकेको छ उसको ऊर्जा उसका शरीरको ऊर्जा सञ्चित हुन्छ जब ऊर्जा सञ्चित हुन्छ उसको दर्शन नै छुट्टै हुन्छ उसको आवाज चक्र बाक्लो हुन्छ र उसप्रति सबै व्यक्तिहरू आकर्षित हुन पुग्छन् त आदरणीय दर्शकबिन यस अध्यायको मोटामोटी कथा सारे यिनै हुन् यस प्रसङ्गले हामीलाई निम्नाअनुसार तिनवटा सन्देश दिएको छ पहिलो सन्देश संसारमा कोही पनि एक्लो छैन भन्ने हो केही गर्ने प्रयास गर्नुपर्छ सहयोगी भेटिन्छन् यो सन्देश हामीलाई दियो यस अध्यायले एउटा सन्देश किनकि यहाँ ऋषिहरूले केही गर्ने प्रयास गरे राम्रो काम गर्ने प्रयास गरे तर सुतामा पौराणिक आइपुग्नु आइपुग्नुभयो आफूले राम्रो काम गर्ने प्रयास गर्ने हो भने एक्लो छु भनेर डराउनु पर्दैन दिक्क हुनु पनि पर्दैन सहयोगी कुनै न कुनै रूपमा भगवान्ले खटाइदिन्छन् सके आफै आउँछन् कुनै रूपमा नभए भने कुनै पात्र खटाइदिन्छन् एउटा सन्देश हामीलाई यो प्राप्त भयो अर्को सन्देश छ धैर्य गरे निरन्तर काममा लागिरहनुपर्छ सफलता मिल्छ भन्ने किनभने धैर्यभन्दा ठुलो चाहिँ सफलताको स्रोत अर्को हुँदैन लागिरहनुपर्छ काममा अहिले नभए भरे हुन्छ भरे नभए भोलि हुन्छ हिँडिरहनुपर्छ निरन्तर हिँड्ने हो भने जति सुकै टाढा गन्तव्य भयो भने पुगिन्छ एक दिन हिँड्ने बित्तिकै पुगेन भनेर दिक्ख मान्न थाल्यो भने एक दुई पाइला हिँड्ने बित्तिकै पुग्न सकिँदैन भनेर चाहिँ दिक्ख मान्न थाल्यो भने नजिकै भए पनि पुग्न सकिँदैन यदि घिउ खोज्ने हो भने दही मन्थन गर्नुपर्छ र कति बेलासम्म भन्दा जति बेलासम्म घिउ प्राप्त हुँदैन त्यति बेलासम्म दही मन्थन गर्नै पर्छ एक दुई सरको तान्ने बित्तिकै दही प्राप्त भएन भनेर चाहिँ त्यो मन्थन काम छोडिने हो भने दही पनि बिग्रिन्छ समय पनि बर्बाद हुन्छ घिउ पनि आउँदैन यदि दुधमै थियो घिउ त दहीमै थियो घिउ तर आएन किनकि की काम पुरा भएन तर निरन्तर घिउ नआउन्जेल मन्थन गर्ने हो भने घिउ पनि प्राप्त भयो दही पनि मोही भन्यो अर्को कुनै आवश्यक पर्ने व्यक्तिले प्रयोग गर्न सक्ने अवस्था सिर्जना भयो यहाँ सुतनामा पौराणिकले पनि त्यस्तै गयो उनी सत्सङ्गको खोजीमा थिए विभिन्न तीर्थमा घुमे धेरै दिन घुमे महिनौ घुमे तै पनि भेट्टाएनन् तर उनले धैर्य छाडेनन् र खोज्ने काम सुरु गरे जसले गर्दा अन्त्यमा ऋषिहरूलाई भेट्टाए नै साधन क्षेत्रमा र आफ्नो ज्ञानका स्रोतहरू ज्ञानका धाराहरू ऋषिहरूलाई भन्ने अवसर प्राप्त गरे तेस्रो सन्देश छ सकेसम्म गल्ती गर्न हुँदैन बोल्नुभन्दा अगाडि सोच्नुपर्छ काम सुरु गर्नुभन्दा अगाडि तिन पटक सोच्नुपर्छ बोल्नु अगाडि त्यही नै हो बोलेपछि बोले सकियो बोले कदाचित गल्ती भन्ने कुरा नजानेर पनि हुन्छ कदाचित गल्ती भइहाल्यो भने सुधार्नुपर्छ अन्यथा दण्डित हुनुपर्ने पर्छ भन्ने पर सन्देश हामीलाई प्राप्त भयो यहाँ राजा परीक्षितले गल्ती गरे सुधार्ने काम पनि उनीबाट भएन जसले गर्दा उनले दण्डित हुनु पर्यो सात दिनभित्र सर्पल टोकेर मर्नुपर्ने श्राप ऋषि कुमारबाट पर्न पुग्यो राजाले दण्ड पाए र आदरणीय दर्शकबिन यस अध्यायको मोटामोटी सार यिनै हुन् यिनै प्रसङ्गको साथै आजलाई बिदा दिनुहोस् हस् नमस्कार